sponsored by Vimto, seriously mixed up fruit. Accuracy, balance, credibility, namaskar, ma Vishnu Pokhrel, karyakram 20 tak ma yahalai hardik swagat chha. Adarniya darshakbin, Nepal ahile rajnitik sankraman kalin awasthama chha. Rajnitik sankraman kalin awasthama pani Nepal ka udyog byabsay apekshit rupma nafastae pani kehi yasta udyog byabsay chhan jasle sankraman bhanera kurera basnan aphno gatilai nirantar agadi badhae. एक दशकमा निकै फड्को मार्ने एउटा समूहमध्ये शंकर समूह पनि हो. शंकर समूहको एउटा प्रमुख व्यापार मध्ये स्टिल्स व्यापार पनि हो र जसले जगदम्बा छड उत्पादन गर्दै आएको छ. आज हामी जगदम्बा स्टिल्स प्रालीका प्रमुख कार्यकारी अधिकृत आनन्द नेपालसँग कुराकानी गर्न गएका छौं. उहाँसँग विशेष गरी जगदम्बा स्टिल्स यसको बजार गुणस्तरीयताका लगायतका विषयमा कुराकानी गर्नेछौँ भने अन्य समग्र विषयमा पनि कुराकानी गर्नेछौँ. आउनुहोस् उहाँलाई स्वागत गरौँ. स्वागत छ तपाईँलाई. धन्यवाद कृष्ण. विशेष त अब जगदम्बा स्टिल्सबाटै कुराकानी सुरुवात गरौँ. अहिलेको मार्केट सिनारियो के छ जगदम्बा स्टिल्सको अहिले? अब जगदम्बा स्टिल एज अ लिडर भइरह हुनाले पनि होला अहिलेको मार्केट सिनारियो त ठिकै छ भनौँ न. त्यसलाई नराम्रो भन्न मिल्दैन, धेरै राम्रो पनि भन्न मिल्दैन. तर जुन यहाँले अघि भन्नुभयो सङ्क्रमणकालको हिसाबले गर्दाखेरि डेभलपमेन्ट्सको जुन फेजहरू जुन स्पिडमा जानुपर्ने हो त्यो स्पिडमा नगइरहेको कारणले गर्दाखेरि अलिकति जुन हामी एउटा अपेक्षा गर्छौँ डेभलपमेन्ट्स होस् भनेर त्यो अपेक्षा अनुरूप त छैन. तर जो सर्भाइभ चाहिँ हामी गरिरहेका छौँ. कम्पनीहरूको सङ्ख्या पनि धेरै भयो, त्यो हिसाबले पनि अलिकति केही न केही मार्केटमा अलिकति प्रतिस्पर्धा बढे हो कि? पक्का प्रतिस्पर्धा हुनु त सबभन्दा जरुरी नै छ. कुनै पनि चिजमा प्रतिस्पर्धा हुने बित्तिकै त्यसले एउटा राम्रो आयाम के थप्छ भनेपछि क्वालिटी र अब त्यसलाई सजिलो रूपमा भने सरल सुलभ तरिकाले चाहिँ उपलब्ध हुन्छ र सस्तो मूल्यमा उपलब्ध हुन्छ यदि क्वालिटी भयो भने चाहिँ नि. र क्वालिटीको सँगसँगै क्वालिटी भन्दा पनि कम्पिटिसन्सको कुरा गर्दा हामीले कम्पिटिसन्सले चाहिँ नि यी चिजहरू चाहिँ नि एभाइलेबल गराउँछ बजारमा. त्यस कारणले गर्दाखेरि कम्पिटिसन्स हुनु त मेरो विचारमा राम्रो जस्तो लाग्छ मलाई त. तर अब साना ठुला गरेर झन्डै झन्डै 20 कम्पनी छन्, उसले पनि मेरो राम्रो, उसले पनि मेरो राम्रो भन्ने अवस्था छ. जगदम्बा स्टिल्स हुन त एज अ पुरानो एउटा कम्पनी हो, पुरानो छड हो, जस अब एउटा नाम चलेको ब्रान्ड हो. तर पनि थुप्रै छडहरू छन्, एकजना मान्छेलाई कसैले ओहो कुन चाहिँ छड रोजौँ भनेर भन्नु पऱ्यो भने जगदम्बा नै रोज्नुपर्ने कारण चाहिँ के हो? अब अहिलेको समयमा चाहिँ नि समग्र रूपमा हामी लास्ट 20-22 वर्षदेखि भनौँ न यो उद्योगमा लागेर आजसम्म यो फड्को मारेर आएका छौँ. र सँगसँगै अब हाम्रो सोच भनेको के हो भनेपछि मेजर हामीले क्वालिटीलाई ध्यान दिएर चाहिँ उत्पादनहरू गरिरहेका छौँ. क्वालिटीलाई ध्यान दिएर उत्पादन गरिरहेको हुनाले आजको दिनमा बजारमा हामीले हाम्रो छडको गुणस्तरीयतामा तपाईँले यो यो चिज चेक गर्न सक्नुहुन्छ भनेर हामीले त्यो चिजलाई किटानका साथ बजारमा हामीले चाहिँ नि दिइरहेको छौँ. अब त्यो क्वालिटी चाहिँ नि कुन हो भनेपछि एउटा नेपाल गुणस्तरले तोकेको क्वालिटी छ, सँगसँगै चाहिँ नि अन्तर्राष्ट्रिय मापदण्डका क्वालिटीहरू पनि छन्. ती क्वालिटीलाई पनि हामीले समग्र रूपमा चाहिँ अझै न्यारो भनौँ न अझै क्वालिटीलाई कन्सिस्टेन्सी गराउनको लागि चाहिँ नि ती प्यारामिटर्सहरूलाई न्यारो गरेर हामीले एउटा सर्टेन लेभलमा बेस्ट क्वालिटी कसरी एभाइल गर्न सकिन्छ भनेर हामीले आफ्नो उत्पादनको चाहिँ नि मापदण्ड तोकेर हामीले आफै तोक्या छौँ. हुन त हामी गुणस्तरमा चाहिँ नि गुणस्तरीय छौँ भनेर हामीले भन्ने कुरा भन्दा पनि गुणस्तर नेपाल गुणस्तरबाट लिएका छौँ त्यसैबाट नै थाहा हुन्छ. र हाम्रो गुणस्तरताको लागि चाहिँ नि अर्को एउटा फटको चाहिँ नि हामीले नेपालमा एउटा मात्रै जो हौँ जसले इन्डियन स्ट्यान्डर्ड पनि लिएको छौँ, भारतीय चाहिँ नि मानक ब्युरो भन्छ, त्यसबाट आइएसआई मार्क लिएको डन्डीमध्ये हामी मात्रै हौँ एउटा. त्यस कारणले गर्दाखेरि आजको दिनमा गुणस्तर मैले राम्रो छ भनेर भन्नुभन्दा पनि कतिवटा गुणस्तर कम्पनी जस्तै नेपालको गुणस्तर चाहिने विभागले गुणस्तर दिनु, सँगसँगै भारतीय गुणस्तर चाहिने विभागले गुणस्तरता दिनु अर्थ के हो त? पक्का नै केही गुणस्तर त छ होला नि, तब नै दियो होला. बेला बेला हल्लाखेरि किन आउँछ नि त जगदम्बाकै विषयमा कहिलेकाहीँ अनेक हल्ला पनि आइरहेको हुन्छ नि. जस्तो कहिलेकाहीँ गुणस्तरहरू भएन, यो कबाडी सामान मिसाउँछ के भन्ने कुराहरू पनि आइरहेको छन्. यो चाहिँ के हो? त्यो भन्या के कबाडी मिसा के हुन्छ यसको गुणस्तर कायम हुन्न भनिन्छ.
अब यसको उदाहरण म दिन्छु यहाँलाई. त्यसो भए गुणस्तर हुँदैन भने कबाडी अथवा स्क्र्याप रिसाइकल गरेर हामी गाडी चढ्ने बन्द गरिदिउँ. यदि तपाईँ संसारको डाटा हेर्नुहुन्छ नि, 2010 डाटा हेर्नुहुन्छ भने जति पनि गाडीका पाताहरू भन्छन् ती सबै 110% रिसाइकल, 100% मात्रै होइन कि गाडीमा एक्स्ट्रा लाग्ने चिजहरू पनि त्यो पनि अझै 10% एक्स्ट्रा चाहिँ नि रिसाइकल भएर भन्छ. भनेपछि हामी त गाडी चढ्ने भएन, त्यो त क्वालिटीकै छैन. किन तपाईँले कति करोड रुपियाँ तिरेर गाडी चढ्नुहुन्छ त्यो गाडीको त क्वालिटी भएन त्यसो भए चाहिँ, किन रिसाइकल गरेर बनाएको हुन्छ त्यसको पाताहरू सबै, त्यसमा लाग्ने कति चिजहरू रिसाइकल गरेर बनाएको हुन्छ. र अब अर्को रिसाइकलकै कुरा गर्दाखेरि हामीले के भन् देखेका छौँ भने, यदि यहाँहरूले डाटा हेर्नुहुन्छ भने अमेरिकामा, अमेरिका भने त मैले भनिराख्नु पर्दैन, अमेरिका जापानको क्वालिटीको लागि त हामीले कतै क्वेसन्स गर्ने ठाउँ छैन. अमेरिकामा 97% तपाईँको चाहिँ नि फलामहरू रिसाइकल, लङ प्रोडक्ट भन्छ, जुन घर बनाउँदा हामीले स्ट्रक्चरहरू युज गर्छौँ ती सबै रिसाइकलबाट बन्छ. अब के गर्ने त, अमेरिकामा घरै सबै भत्किनु पर्ने हो त. रिसाइकल एउटा प्रोसेस हो, हेर्नुहोस्, कुनै पनि स्क्र्यापलाई गलाएर बनाउने एउटा प्रोसेस हो, त्यसबाट र मेटेरियल बनाइन्छ. त्यो प्रोसेस के हो भनेर हामीले बुझ्नुपर्छ. संसारमा रिसाइकल गरेर फलामको सामानहरू 50-60% तपाईँ डाटा हेर्नुहुन्छ भने, तपाईँ यो गएर इन्टरनेट आजकलको दुनियाँमा चाहिँ नि मैले तपाईँलाई आएर कुनै डाटा चाहिँ नि गफ दिने कुरा हुँदैन, तपाईँ इन्टरनेट जान सक्नुहुन्छ, कहीँ पनि हेर्न सक्नुहुन्छ, 50-60% हाराहारी चाहिँ तपाईँको रिसाइकल हुन्छ फलामको सामानहरू. भनेपछि संसारमा बनेका 60% सामान त हामीले चलाउनै भएन, किन तिनीहरू सबै चाहिँ नि के अरे स्क्र्यापबाट बनेका भए. त्यसो भए यो जुन किसिमले स्क्र्याप प्रयोग गरेर गुणस्तर कम हुन्छ भने यो सबै झुटो हो तपाईँले भन्नु. यो के भने, तपाईँले प्रोसेस राम्रो छ भने चाहिँ नि पक्का नै त्यो राम्रो हो. यदि प्रोसेस गलत छ भने, यदि कबाड गरेर जस्तै कबाड भन्छौँ या स्क्र्यापले चाहिँ नि डन्डी तुरुन्तै बन्दी भएको भए त नेपालमा आज 100 चाहिँ नि तपाईँको चाहिँ नि के अरे कबाडी छन्, ती सबैले डन्डी बनाएर बेच्थ्यो होला नि. स्क्र्यापलाई रिसाइकल गर्नको लागि लामो प्रोसेस हुन्छ. त्यसलाई कसरी, त्यसलाई चाहिँ नि गलाइन्छ, गलाइसकेपछि गलाउँदा पनि त्यसलाई चाहिँ नि विभिन्न किसिमको चाहिँ नि मिश्रण राखेर गलाइन्छ, गलाइसकेपछि पनि त्यसको चाहिँ नि सर्टेन लेभल अफ चाहिँ नि फेरि सफा गरिन्छ. त्यसपछि हामीले अहिले चाहिँ नि के देखेका छौँ भनेपछि यो ल्याडल रिफाइनरी प्रोसेस भन्छ, त्यो ल्याडलमा हामीले रिफाइन गर्छौँ, त्यसपछि बल्ल यी फलामका सामान बनाउने बिलेट उत्पादन हुन्छ. अब यस्तै कुरा गर्ने हो भने, अब भन्न त जसले पनि भन्छ होइन, यो निगेटिभ मार्केटिङको कुरा हो. यदि हामी यसैलाई लिन्छौँ भने स्क्र्यापबाट बनेको बिलेट नेपालमा कति % आयात हुन्छ भन्ने यहाँले हेर्नुभयो भने, आजको दिनमा नेपालमा बन्ने छडहरूको चाहिँ नि 50-60% चाहिँ नि जति बिलेट हामी इन्डियाबाट आयात गर्छौँ ती सबै बिलेट चाहिँ नि स्क्र्यापबाट बनेका हुन्. त्यसपछि अब यो क्वेसन्स हामीले कहाँ कुरा गर्ने त, जगदम्बाको त जगदम्बाले रिसाइकल गर्छ, मैले अघि भने रिसाइकल हामी गर्छौँ, तर रिसाइकल गरेर हाम्रो टोटल हाम्रो बजारमा हामीले करिब वर्षमा 3.5-4 लाख टन फलाम बेच्छौँ. त्यो फलाममा विभिन्न किसिमका फलाम छन्, हाम्रा उत्पादन डन्डी मात्रै होइन, डन्डी हामी चाहिँ 1.5-2 लाख टन बेच्छौँ, अरू बाँकी एङ्गल च्यानल पत्ती बेच्छौँ. हामीले रिसाइकल बेस्ट क्वालिटीको चाहिने प्रोसेसबाट रिसाइकल गर्छौँ र हामीले एङ्गल च्यानल पत्ती त्यसमा स्पेसल तपाईँको सम्मिश्रण चाहिन्छ, त्यस कारणले हामीले रिसाइकल गर्छौँ. भनेपछि यो विश्वमा अहिले जति पनि छडहरू उत्पादन हुन्छन् ती रिसाइकल प्रोसेसिङबाटै हुन्छन् धेरै. मेरो ख्यालमा एप्रोक्सिमेट तपाईँको 75-80% बिना स्क्र्यापको चाहिँ नि कुनै पनि भट्टी चल्दैन र कुनै पनि ऊ बन्दैन, फलामको सामान बन्दैन. किन भनेपछि दही बनाउनको लागि जोडन चाहिन्छ कि चाहिँदैन, होइन, हामीले त 15 टनको या 20 टनको हाम्रो भट्टी छ, तपाईँको 200 टनको भट्टीको लागि त जुन एउटा जोडनको लागि चाहिँ नि हामी दही राख्छौँ नि, त्यस्तै सुरुमा मेल्टिङ गर्नको लागि स्क्र्याप राख्नै पर्छ. बिना स्क्र्यापको चाहिँ नि मलाई लाग्दैन कि कुनै पनि फलामलाई हामीले इमिडिएट पकाल्न सक्छौँ. स्क्र्याप राखेर त्यसलाई मेल्ट गरिसकेपछि त्यसपछि हामीले भनौँ न यो आइरन ओर राख्छौँ. तर फेरि ल यति राम्रो प्रोसेस बताउनुहुन्छ तपाईँ बताउँदा, तर पटक पटक बाहिर कुरा चाहिँ किन आउँछ त, कस्तो छ भनेपछि, अब पटक पटक बाहिर कुरा आउनुको कारण के छ भनेपछि, मान्छेले उहाँहरूले के हो भन्ने बुझ्नु भएको छैन. उहाँहरूले पहिला प्रोसेस पढ्नु पर्यो, के हुन्छ रिसाइक्लिङ भनेको. प्रोसेस नपढिकन कुनै पनि चिजमा, अब मैले तपाईँले चाहिँ नि कुनै आधारै नदेखिकन तपाईँलाई यो थाहा छैन भन्न त भएन नि. अब मैले चाहिँ नि उहाँले भन्यो भन्दैमा मैले चाहिँ नि कागले कान लिएर गयो भन्दा कान आफ्नो छाम्ने कि म कागको पछाडि दौडिने,
हामी त एकदम हाम्रो प्रडक्टपट्टि हामी विश्वास छौँ, त्यसैले हामीले चाहिँ नेपाल गुणस्तर पनि पाएका छौँ र इन्डियन गुणस्तर पनि हामीले लिएका छौँ, भारतीय गुणस्तर पनि. र सँगसँगै आजको दिनमा हामी यति ढुक्कका साथ चाहिँ नि उपभोक्तालाई भन्न सक्छौँ कि तपाईँ कुनै पनि ठाउँ लिएर जानुहोस्, हामीले हाम्रो के अरे उत्पादनलाई यति गुणस्तरीय बनाएको छौँ कि तपाईँ कुनै पनि ठाउँ कहीँ पनि लिएर गएर टेस्ट गर्न सक्नुहुन्छ. मैले बारम्बार भनिरहेको छु कि एउटा चिज के भन्छु भने हामी अन्तर्राष्ट्रिय प्रडक्टसँग कम्पिट गर्न सक्ने क्यापासिटी हाम्रो छ. आजको दिनमा हामीसँग जुन जगदम्बा स्टिलसँग जुन मसिनेरी छ सायद नेपालमा कुनै चाहिँ नि डन्डी फ्याक्ट्रीसँग छैन. तर यो के हो भने चाहिँ एउटा निगेटिभ मार्केटिङ हो. हेर्नुहोस्, निगेटिभ मार्केटिङमा के हुन्छ, कसैलाई कुनै चिजमा चित्त बुझ्दैन, एउटा लिडर भएर हिँडिसकेपछि अब पछाडि त तपाईँको ढुङ्गा हानि त थुप्रै हुन्छन्, अब ढुङ्गा हान्यो भन्दैमा त्यसमा चाहिँ नि हामी डढाएर हिँड्ने कुरा भएन. तर गुणस्तरमा हामी आजभन्दा भोलि झन् सचेत, भोलिभन्दा पर्सि झन् सचेत, त्यसको लागि त हामी गुणस्तरको लागि त हामी ग्यारेन्टीका साथ कुरा गर्छौँ. ढुङ्गा हान्नेहरूलाई हामी चाहिँ यसरी भागे होइन है, हामी चाहिँ यसरी गुणस्तर कायम गराएको छौँ भनेर बुझ्न सक्ने अवस्था हुने किन छैन, बुझाइ त रहेको छौँ तपाईँकै, अहिले मैले बुझाएँ, यहीले बुझ्छ मान्छेहरूले. तर मेजर इस्यु के हो भनेपछि कसैले पनि कोहीप्रति चाहिँ नि ढुङ्गा हान्दाखेरि आफू पनि सिसाको घरमै बसिएका हुन्छ, भोलि फर्केर ढुङ्गा हान्यो भने चाहिँ नि उसलाई पनि असर पर्छ. तर हामी चाहिँ त्यो फर्केर ढुङ्गा हान्ने झगडा गर्दै हिँडेर त बिजनेस चल्दैन, होइन, एउटा रियालिटी त्यो पनि हो. तर यदि भविष्यमा हामीलाई कुनै त्यस्तो किसिमको चाहिँ नि अप्ठ्यारो पर्छ भने त हामीले पनि त्यो आफ्नो हिसाबले आफ्नो प्रोसेस त हामी पनि गर्छौँ नि, त्यसमा कुनै शङ्का छैन. अहिले तपाईँले गुणस्तरमा जे जति हल्ला बाहिर गरिन्छन् ती सबै झुटन, यस जगतमा क्वालिटीमा नम्बर वान छौँ भन्ने तपाईँको दावी हो. क्लियर, तपाईँले कुनै पनि ठाउँमा कहीँ पनि टेस्ट गर्नुहोस्, त्यसको लागि ग्यारेन्टी हामी दिन्छौँ. र यदि कसैले केही कुरा गर्छ भने चाहिँ टेक्निकली कुरा गरौँ, प्रोसेसको कुरा गरौँ, प्रोसेस हाम्रो गलत छ भने उहाँहरूले हामीलाई कसैले पनि औँलाए भने हामी सुधार गर्न तयार छौँ. तर हाम्रो गुणस्तरप्रति हामी ग्यारेन्टी, यो गुणस्तर तोक्ने भनेको मैले तोक्ने होइन नि, गुणस्तर विभाग छ, नेपाल गुणस्तर विभाग चाहिँ नि सँग हुँदाहुँदै कसैले तपाईँले गुणस्तर छैन भन्दा त मिलेन नि, मलाई मिल्छ र मिल्दैन नि. जब श्री पाँच भनौँ हाम्रो चाहिँ नि यो नेपाल सरकारको चाहिँ नि एउटा निकाय छ, जुन निकायले अनुगमन गर्छ, उसले सधैँ अनुगमन गरिरहेको छ, उसले हेरिरहेको छ, ल नेपाल सरकारको निकायले चाहिँ नि के गर्यो अरे थाहा भएन अरे, अनि भारत सरकारको निकायले चाहिँ नेपालमा आएर उसले त्यसै त इन्डियन स्ट्यान्डर्ड दिँदैन होला नि, तपाईँको मेरो प्रडक्टलाई त्यसै इन्डियन स्ट्यान्डर्ड दिएको छैन होला. तपाईँको अहिले मार्केट चाहिँ कहाँ कहाँ छ विशेष गरी? अब हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी चाहिँ एराउन्ड यस देशभित्र हामी जति हामी नेसनल ब्रान्ड हो, अघि मैले पनि भने तपाईँलाई एज अ नेसनल ब्रान्ड भएको हुनाले चाहिँ नि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तपाईँले जहाँ पनि पाउनुहुन्छ, र हामीले त्यही विश्वसनीयताले गर्दाखेरि नै हामी अगाडि बढिरहेका छौँ. र भोलिको दिनमा पनि हामी यो विश्वासलाई चाहिँ नि उहाँहरूको जुन उपभोक्ताको हामीप्रति जुन विश्वास छ, यी गलत भ्रमलाई चाहिँ जुन निगेटिभ मार्केटिङ गरिएका छन् यी चिजहरू चाहिँ नि भ्रम हो, उहाँहरूलाई भ्रम सृजना गर्ने हो. मैले अघि पनि भने नेपालमा आयात गर्ने बिलेटको क्वालिटी के छ भने कसलाई थाहा छ? मलाई थाहा छ, तर मैले कसैको चाहिँ नि किन भन्ने? त्यसो त्यो चिजहरू चाहिँ नि हामीले एकचोटि कुरा नगरिकन चाहिँ नि यो कस्तो भनेपछि जगदम्बा क्वालिटी चाहिँ के हो, त्यो पनि रिसाइक्लिङ हो सायद. अब त्यसलाई त अब सबै चिज अगाडि लिएर आएर कुरा गर्नुपर्छ, रिसाइक्लिङको धेरै चिज छ हेर्नुहोस् होइन, मैले अघि नै भनिहालेँ. रिसाइक्लिङमा पनि जुन हामीले जस्तै अघि मैले तपाईँलाई हामीले लङ यहाँनिर के जस्तो अब यो अहिले तपाईँको कुरा सुन्दा पनि बाहिर आएका जति कुराहरू पनि सुन्दाखेरि नेपालमा स्वच्छ व्यवसाय गर्ने वातावरण अहिले पनि नभए हो कि जस्तो देखियो? होइन, कस्तो देखियो भनेपछि स्वच्छ व्यवसाय भन्दा पनि एउटा चाहिँ नि भ्रम भनौँ न, जस्तै अब हाम्रो अर्को प्रति एउटा भ्रम फैलाइदियो. जस्तो तपाईँ यहाँ स्टिलको मात्र कुरा होइन, अन्य पनि जस्तो कहिले काहीँ तपाईँको त्यो केमा के भेटियो, कहिले के माकुरो भेटियो, कहिले के भेटियो जस्ता कुराहरू पनि एउटा यो अर्को कम्पनीले गर्यो भन्ने कुराहरू त्यता पनि सुन्ने हुन्छन्. जस्तै यता पनि तपाईँको कति त्यो हो कि? अब त्यो कस्तो हुनसक्छ? अब त्यसमा त हेर्नुहोस् दुईवटा चिज के हुनसक्छ भने स्वच्छ मार्केट आफ्नो हाम्रो चाहिँ हैसियत यो है, हामीले यो क्वालिटी मेन्टेन गरेका छौँ भनेर देखाउने भन्दा पनि फलानाकोमा यस्तो छ होइन. मैले त्यही भने, मैले तपाईँलाई के भन्न खोजेँ अघि मैले भने जस्तै के छ भनेपछि प्रोसेसलाई यदि हामीले गलत गराएका छौँ भने हामी त्यसको पछाडि लाग्छौँ. यदि हामीले कोही पनि हाम्रो पछाडि लाग्यो भने हामी पनि के भन्छौँ भने हो हाम्रो गल्ती हो, हामी प्रोसेसमा गलतै छैनौँ भनेपछि मैले बजारमा चाहिँ नि म ठिक छु भन्दै हिँड्नुपर्ने त मेरो गुणस्तरले देखाइरहेको छ नि. मान्छेले त अब
मैले अघि पनि तपाईँलाई भने लिडर भएर हिँडिसकेपछि आजको दिनमा सुशील कोइरालाजी प्रधानमन्त्रीलाई त दोष त दुनियाँ आइरहेको हुन्छ, त्यहाँ गर्नुपर्ने मान्छेलाई त गाह्रो हुन्छ नि, लिडरलाई त छिटा हान्छन् अब छिटा हानेर हो मैले गलत चाहिँ नि गर्नु भएन, यदि मैले गलत गरेको छु भने चाहिँ नि पक्का म चाहिँ नि त्यो चाहिँ नि भागीदारी हुन्छु, जब मैले गलतै गरेको छैन भने मैले त्यो चिजमा चाहिँ नि डराउनु पर्ने क्वेसनै छैन, मेरो क्वालिटीको लागि चाहिँ नि आजको दिनमा 100% ग्यारेन्टीको साथ हामी के भन्छौँ भने तपाईँलाई जुन हामीले लेखेर दिएका छौँ आजको दिनमा सबभन्दा बेस्ट इलोङ्गेसन्स ग्यारेन्टी गर्छौँ हामी जगदम्बा स्टिल, आजको दिनमा बेस्ट प्यारामिटर के अरे ग्यारेन्टी हामी गर्छौँ, हाम्रो तपाईँले यदि हेर्नुभयो भने टेक्निकल प्यारामिटर्समा हामीले यति न्यारो डाउन गरेका छौँ कि हाम्रो जगदम्बाको प्रडक्टलाई, त्यस कारणले हामी चाहिँ नि आजको दिनमा उपभोक्ताको विश्वास जित्न सकेका छौँ। अब भ्रम फैलाउनेलाई त मैले पनि केही गर्न सक्दैन नि सर, मैले के गर्न सक्छु, तपाईँ आफै भनौँ न के गर्छ होइन, ल एउटा भ्रम फैलायो ल त्यो एउटा पाटो हो, तर सर र हेर्दाखेरि एउटा नर्मल अलिकति जगदम्बाभन्दा माथि उठेर तपाईँले हेर्दा पनि सर र एउटा मार्केट हेर्दाखेरि त नेपालमा मार्केट स्वच्छ किसिमले छैन पक्का, तपाईँले मैले देखिएन किन भनेपछि चाहिँ नि कसैलाई गरी खान दिने चाहिँ नि यहाँको ऊ चाहिँ एकजनाको होइन होला सबैको होला, तपाईँले पनि छोड्नु नहोला अर्को कम्पनी होइन, त्यस्तो हामीले आजसम्म कसैको चाहिँ नि बारेमा सायद कुरा गरेका छैनौँ, हामी गर्दा पनि गर्दैनौँ, किन गर्दैनौँ भनेपछि हामीले आफ्नो पो सही बताउने हो, मैले तपाईँको चाहिँ नि खराब भनेर मलाई माथि उठ्नु छैन नि, मैले त अघि तपाईँलाई भनिहालेँ नि, मैले भने बिलेटको क्वालिटी के छ कसले चेक गराएको छ भने मैले एउटा क्वेसन्स मात्रै गरेँ होइन, अब त्यो त मैले तपाईँलाई यहाँ आएर सबै चिज भन्दाखेरि टेक्निकली टाइम पनि हामीले नभ्याउँला, तर मेजर इस्यु भनेको के हो भनेपछि मैले अरूको खुट्टा कति तान्ने, कहिलेसम्म खुट्टा तान्ने, त्यो अरूको बुई चढेर कहिलेसम्म माथि जाने त्यो होइन, हामीले मेरो भनाइ के भनेपछि अन्तर्राष्ट्रिय स्तरको गुणस्तर हामी दिन तयार छौँ, दिइरहेका छौँ, योभन्दा बेटर पनि दिन्छौँ, जस्तै यो चिजमा चाहिँ नि एउटा मैले अघि तपाईँले एउटा सुरुमा भन्नुभएको थियो ट्रान्जिसन फेजमा यी गलत जुन चाहिँ नि प्रवृत्तिहरू बढेका छन् ती प्रवृत्तिहरू त बिस्तारो आफै हट्नुपर्ने आवश्यकता छ, भएन भने समयले त्यसलाई चाहिँ नि गलत गर्ने मान्छेलाई त समयले ठाउँ त लगाउँछ हामी त्यो पनि विश्वासमा हिँड्छौँ। खास यो गलत गर्ने यसरी तपाईँहरूको भ्रम चिर्ने चाहिँ को हुन्? अब त्यो त हेर्नुहोस् मलाई पनि थाहा भएन होइन, कसैलाई दोष दिन मिल्दैन आफूलाई चाहिँ नि नभन्या चिजमा, अब बजारमा चाहिँ नि हल्ला फैलाउँछन्, अब यो त के कम्पिटिटर्स कसलाई दोष दिने भन्छ, कम्पिटिटर्स हुन् अथवा होइन, जसलाई आफ्नो स्वार्थ पूर्ति भएन, जसलाई आफ्नो स्वार्थ पूर्ति भएन चाहे जो पनि हुनसक्छ, हामीले कसैको स्वार्थमा चाहिँ नि स्वार्थ पूर्ति गरेनौँ भने चाहिँ नि आजको दिनमा ट्रान्जिसन फेजमा चाहिँ नि निगेटिभ चाहिँ नि मार्केटिङ गर्न सजिलो छ। स्वार्थ पूर्ति भने कस्तो, जस्तो अब हुनसक्छ के हुन्छ, कम्पिटिटर हो अथवा अन्य बाह्य जे पनि हुनसक्छ, अदृश्य शक्ति हो के हो यो, जे पनि हुनसक्छ सर, यसमा चाहिँ नि कम्पिटिटर पनि हुनसक्छ, बाह्य अदृश्य शक्ति पनि हुनसक्छ, जे पनि हुनसक्छ, किन भनेपछि कसैको स्वार्थलाई चाहिँ नि मैले अब यो तौलेर हेर्न सक्दिनँ, त्यस्तो स्वार्थवालाहरूले त हाम्रो स्वार्थ यो हो हाम्रो स्वार्थ पुरा गर्दै भनेर पनि भन्दा हुन्छ नि बेला बेला, पक्का त्यही भएर नगर्दाखेरि त कति चिजहरू चाहिँ नि बजारमा आउँछ त, हाम्रो स्वार्थ यही हो नत्र भने चाहिँ नि हामी यस्तो किसिमले प्रोसेस बुझेर उहाँले भन्नुहोस् न जहिले पनि भन्नुहुन्छ, घुम्दा त अर्कै देखियो भनेपछि स्वार्थ पुरा नगरेर पो यस्तो भयो भने तपाईँ क्लियर, स्वार्थ पुरा भएन, स्वार्थ पुरा नभएपछि यस्ता चिजहरू चाहिँ नि बजारमा आइरहन्छन्, कसैले कसरी कसलाई निचो देखाउने भन्ने क्वेसन्स भनेको स्वार्थको लागि हुने हो, तर होइन कहिलेकाहीँ त फेरि कम्पनी सञ्चालन गर्दाखेरि आफूले नम्बर वान दावी गर्दा गर्दै गुणस्तरीय छु दावी गर्दा गर्दै कहिलेकाहीँ कमी कमजोर पनि त हुनसक्छ नि, त्यता पनि हेर्नु होइन, हामीले चाहिँ नि मैले अघि पनि भने गुणस्तरीयलाई चाहिँ नि जब हामीले एउटा आफ्नो लिडर भएर हिँडिसकिसकेपछि गुणस्तरलाई त हामीले कम्प्रोमाइज भन्ने ठाउँ दिनौँ नि, र त्योलाई चाहिँ नि आजभन्दा झन् भोलि राम्रो भोलिभन्दा पर्सि झन् राम्रो किन गर्न सक्छौँ त, कारण के भनेपछि त्यसमा लागिरहेको हुनाले, जस्तै तपाईँलाई अघि मैले भने नेपाल गुणस्तर मात्रै लिएर हामीले गरेनौँ, हामीले भारतीय गुणस्तर पनि लियौँ, कारण किन त, भोलिको दिनमा यसमा चाहिँ नि हामी कोसिस गरौँला अरू कन्ट्रीको कुन कुनको हुनसक्छ, भोलिको दिनमा हामीले चाहिँ नि मैले त भनि नै गरेका छु संसारको कुनै पनि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार भन्नुहोस् हामी बनाउन तयार छौँ, एउटा त मेरो चाहिने जुन अहिले प्रोसेसको कुरा गरेँ नि मैले, त्यो प्रोसेसमा त्यति कन्फिडेन्ट भएन मैले भन्न सकेँ होला, त्यो प्रोसेसको त्यो कुरा नै आयो, त्यस कारणले गर्दाखेरि गुणस्तरप्रति सचेत नभएको त्यही क्वेसन आउनु थियो अघि, एउटा अर्को चिज भने जगदम्बाले आफ्नो प्रडक्टलाई एउटा गुणस्तरले दिएको मापदण्डभन्दा पनि साँगुरो बनाएर किन उत्पादन गरिरहेको छ त,
किन भनेपछि हामीले त्यसलाई क्वालिटी कन्सिस्टेन्सी दिन सक्नुपर्छ भन्ने एउटा चाहिँ तपाईँलाई मैले बिजनेस भनेको 20 वर्षको कुरा हो एक दिनको लागि त होइन ठिक छ तपाईँको स्क्र्याप मिसो नि भन्ने तपाईँहरूलाई जुन किसिमले भ्रम अथवा भन्नु तपाईँकै शब्दमा भन्दा भ्रम अथवा हामीले सुन्दा सुनेको कुरा होइन त्यो नमिसाएर उत्पादन गर्दा र मिसाएर उत्पादन गर्दा फरक चाहिँ के हो कस्तो हुन्छ भनेपछि नर्मली तपाईँलाई यही चिजमा भन्दाखेरि स्क्र्याप मिसाएर उत्पादन दण्डी एकैचोटि हुँदैन होइन प्रोसेस गर्नुपर्छ प्रोसेस गरेर सफा गर्नुपर्छ सफा गरिसकेपछि त्यसपछि बल्ल त्यसको र मटेरियल बिलेट बन्छ त्यो बिलेट बनिसकेपछि बिलेट लाइफली तपाईँले चाहिँ नि प्रोसेस गरेर डन्डी बनाउनुहुन्छ या कुनै प्रोडक्ट बनाउनुहुन्छ अब यो चिजमा कस्तो हुन्छ नि तपाईँको जुन प्रोसेस हो मैले अहिले अघि पनि भनिरहेको छु प्रोसेस मेन इम्पोर्टेन्ट हो तपाईँले कसरी सफा गर्नुहुन्छ जस्तै खानेबाट लिएर आउँदाखेरि जुन चाहिँ नि तपाईँले आइरन ओर भन्छौँ हामी भर्जिन मटेरियल पनि त्यसलाई पनि प्रोसेस गर्नु भएन भने त्यसै त फलाम त बन्दैन नि त्यसमा धुलो माटो सबै चिज हुन्छ त्यो सबै प्रोसेस गर्ने हो सिमिलर प्रोसेस यसमा गर्छौँ रिसाइकल आजको दिनमा चाहिँ नि बढी किन चाहिँ नि उपयोगी छ भनेपछि एक्चुअली यसले चाहिँ नि इन्भाइरोमेन्टल फ्रेन्डली काम गर्छ यहाँहरूले पनि बुझ्नु भएको छ अर्को सेकेन्ड कुरा चाहिँ नि यसले हाम्रो जस्तो देश या कुनै पनि देशको चाहिँ नि ऊर्जा खपत चाहिँ नि 80% कम हुन्छ अर्को थर्ड चाहिँ नि नेचुरल रिसोर्सेस त अहिले खतम हुँदै गइरहेको छ नि संसारमा मैले अघि पनि भने तपाईँको सर्टेन लेभल अफ एक्टिभिटिज चाहिँ नि जस्तै गाडी किन चाहिँ नि त्यसो त मैले अघि पनि गाडी चाहिँ नि सबै रिसाइकलबाट भन्छ अब त्यसलाई त के गर्ने मैले त एउटा गाडीको दाम तपाईँको 50,00,000-1,00,000 रुपियाँ पर्छ अब त्यो त रिसाइकल भए कबाडबाट बनायो गाडी गर्ने के लिनु त पऱ्यो चढ्नु त पऱ्यो तर क्वालिटी प्रोसेस हुनु पऱ्यो प्रोसेसले क्वालिटी डिफाइन गर्छ त्यसमा चाहिँ नि जुन जुन रसायनको मात्रा हो त्यो मात्रालाई चाहिँ नि कन्ट्रोल गर्नुपर्छ त्यो कन्ट्रोल गरिसकेपछि ती रसायनका मात्राले क्वालिटीलाई चाहिँ नि क्वालिटीको प्यारामिटर्सलाई डिफाइन गर्छ त्यसरी चाहिँ नि चाहे स्क्र्यापबाट बनाऊ चाहे भर्जिन मटेरियल बनाऊ त्यो हो अघि पनि मैले यहाँलाई भने यहाँले पनि बुझ्न सक्नुहुन्छ आजको दिनमा नेपालमा सबभन्दा बढी भारतबाट नाम सुनेका तपाईँले सेल जिन्दल उषा मार्टिनबाट सबभन्दा बढी बुलेट मगाउने कम्पनी नै जगदम्बा हो भनेपछि क्वालिटीको प्रडक्ट डन्डीको लागि त मैले अघि पनि भने हामीले 3.5-4 लाख टन चाहिँ उत्पादन अरू सामान गर्छौँ सबै मिलाएर डन्डी समेत मिलाएर डन्डी 2 लाख टन गर्छौँ बिलेट हामीले जम्मा चाहिँ नि बनाउँछौँ होला 50-60,000 टन हाम्रो एङ्गलपत्ती च्यानलले हामीले 60-70-80,000 टन बेच्छौँ जुन लङ प्रोडक्ट हो हामीले त्यसमा स्पेसल कन्स्टिट्युसन चाहिने हुनाले चाहिँ नि हामीले एङ्गल च्यानलहरूमा चाहिँ नि हामी आफ्नो बिलेट बनाउँछौँ बिलेटबाट बनाएर हामीले युज गर्छौँ डन्डीमा चाहिँ नि हामी यति विश्वस्त छौँ कि हामी बनाएर गर्न सक्छौँ तर हामी किन भनेपछि बेटर वेमा हामीलाई सजिलो के हुन्छ त्यो किसिमको चाहिँ नि र मेटेरियल यदि हामीले इन्डियाबाट किन्दा महँगो पर्ने हुनाले चाहिँ नि हामीले त्यो र मेटेरियललाई यहीँ बनाएर एङ्गल च्यानल पत्ती त्यहाँ बनाउँछौँ डन्डीको लागि हामी इन्डियाबाट नै र मेटेरियल किन्छौँ अब हामीले के अरे 3.5 लाख टन चाहिँ नि सबै फलाम बेच्छौँ 60,000 टन जम्मा चाहिँ नि बिलेट उत्पादन गर्छौँ जे होस् न अब यो कुरालाई 2 लाख टन चाहिँ नि डन्डी बेच्छौँ अब त्यो 60,000 टनको बिलेट चाहिँ नि कहाँ हो कि युज गर्छौँ भनेर चाहिँ नि मैले बताइदिए होइन भनेपछि यसमा गुणस्तरताको प्रति क्वेसन कतै पनि छैन ठिक छ यो तपाईँको यो भनाइअनुसार जस्तो अब अर्को कुरा गरौँ जस्तो जुन किसिमले द्वन्द्वकालको समापन भयो त्यसपछि 62-63 पछि नेपालमा जुन किसिमले पूर्वाधार बन्ने क्रम तीव्र भयो अब अहिले पनि जस तीव्र गतिमा भइरहेको छ विभिन्न घरदेखि तपाईँको विभिन्न भवनदेखि अन्य बाटोघाटो पुल पुलेसा विद्युतहरू सबैतिर यो अवस्थामा आइपुग्दा मार्केट चाहिँ कसरी विकास भइरहेको छ र डन्डीमा हामी कहाँनिर छौँ अहिले नेपाल चाहिँ नेपालमा अब यो कस्तो छ नि विकासको बेलामा चाहिँ नि डन्डीमा हामी एक टाइपले कुरा गर्ने भने हामी आत्मनिर्भर छौँ होइन आत्मनिर्भरै छौँ त्यसमा कुनै शङ्का छैन यो समय समयमा मैले भन्ने पनि गरेको छु यदि मेरो चाहिने तपाईँले पेपरमा हेर्नुहुन्छ भने मैले जहिले पनि भन्ने गरेको छु हामी डन्डीमा आत्मनिर्भर छौँ हामी क्वालिटीको उत्पादन गर्छौँ क्वालिटीको उत्पादन हामीले दिन सक्छौँ र हरेक वर्ष हामीले सरस्वती हेर्दाखेरि चाहिँ नि 8-10% चाहिँ नि मार्केट चाहिँ नि डेभलपमेन्ट भएको हामीले देखिरहेछौँ तर बिचमा चाहिँ नि केही द्वन्द्वकालमा चाहिँ अलिकति सीमित भएको थियो तर अहिले चाहिँ नि यसको समग्र रूपमा चाहिँ नि बजार जुन डेभलपमेन्टको फेज हामीले देखिरहेछौँ किन भनेपछि
हाम्रा दुई छिमेकी भारत र चिनको चाहिँ जुन डेभलपमेन्टको पेस छ हामीले जहिले पनि के भन्ने गरेका छौँ भने त्यो दुईवटाको पेसले गर्दा इन्डक्सनले पनि हामी डेभलप हुन्छौँ. अलिकति हाम्रो सङ्क्रमण काल चाहिँ लम्बिएको कारणले गर्दा पनि अलिकति इन्भेस्टमेन्ट गर्न अथवा चाहिँ मान्छेले चाहिँ नि कुनै पूर्वाधारमा चाहिँ नि इन्भेस्ट गर्न अलिकति गाह्रो मानिरहेको समय हो. तर मेरो ख्यालमा भोलिको दिनमा हामी आजको दिनमा पनि यहाँहरूले अस्ति पनि हेर्नुभयो होला आजको दिनमा पनि संसारका एउटा राम्रै इन्भेस्टमेन्ट गर्ने मुलुकमध्ये पर्छौँ यदि हामी सङ्क्रमण काल भए पनि. त्यस कारणले गर्दा बिस्तारो हाम्रो एउटा परिस्थिति होस् अथवा होस् चाहे जे होस् हाम्रो डेभलपमेन्टको फेजहरू चाहिँ आउनुपर्छ भन्ने हामीलाई धारणा छ. हामी अलि आत्मनिर्भर छौँ, अलिकति के निर्यात गर्न सक्ने अवस्थामा के छौँ हामी? निर्यात त के सर, अब गभर्मेन्टले चाहिँ नि अस्ति भर्खर चाहिँ नि एउटा भनौँ यहाँलाई कुरा गर्दाखेरि पनि मैले के भन्छु भनेपछि अब गभर्मेन्टले जस्तै कुनै प्रोजेक्ट्सहरू आयो एड आयो भने गभर्मेन्टले सम्झौता गर्दाखेरि त्यो एडमा के सम्झौता हुन्छ भने सम्पूर्ण सामान त्यही देशबाट लिएर आउने जुन देशले एड दियो भनेपछि अब यही रिङ रोड चाहिँ नि हामी हेऱ्यौँ भने रिङ रोडमा अब त्यो डन्डी त हामी आत्मनिर्भर छौँ नि हामी डन्डी दिन सक्छौँ नि. अब यस्ता चिज चाहिँ नि गभर्मेन्टले हेरिदिनु पऱ्यो. अब त्यो डन्डी आयात भइरहेको छ. अब क्वालिटी त मैले भनिहालेँ नि यहाँलाई, मैले अघि पनि भने अन्तर्राष्ट्रिय मापदण्डको कुन क्वालिटी चाहिन्छ होइन, गभर्मेन्टले विश्वास गर्दैन भन्ने क्वेसनै भएन नि. यो चाहिँ तपाईँले गभर्मेन्टले त विश्वास गर्नु पर्यो. दामी यो गुणस्तर नेपाल गुणस्तर राख्नुको कारण के त बाहिरबाट किन आयात हुन्छ? बाहिरबाट आयात हुनुको त्यही त गभर्मेन्टको पोलिसीमा यो त एउटा उद्योगलाई त फस्टाउन ठाउँ त दिनु पर्यो नि. फस्टाउन ठाउँ त गभर्मेन्टले दिनु पऱ्यो नि, प्रोटेक्ट त गर्नु पऱ्यो नि. तपाईँको घरमा गभर्मेन्टलाई विश्वास नभएर बाहिर निकाले विश्वास नभएर हो कि नेपालको होइन? त्यो होइन, एउटा चाहिँ नि जस्तै अब एउटा त त्यो पनि पार्टमा चाहिँ नि मैले जहिले पनि भन्ने गरेको थिएँ नसकिया हो कि अब गभर्मेन्टले विश्वास दिलाउन नसकेको भन्ने क्वेसनै आएन नि. उहाँहरूले टेस्ट गरौँ न जहाँ गएर पनि उहाँले लिएर आउने डन्डी बाहिरबाट आएको डन्डी त तामाकोसीको केस नै देखिसकेका छौँ नि हामीले. तामाकोसीमा बाहिरबाट आएको डन्डीको गुणस्तर के भन्ने त हामीले त्यत्रो ठुलो प्रोजेक्टमै देखिसक्यौँ. बाहिरबाट डन्डी आउँदैमा त्यो गुणस्तरीय छ भन्ने त ग्यारेन्टी छैन नि. त्योभन्दा त बेटर हामी नै बनाउन सक्छौँ. अब गभर्मेन्टले हामीसँग हामी आत्मनिर्भर भएको कुनै पनि उद्योग कुनै पनि उत्पादनमा गभर्मेन्टले स्ट्यान्ड लिन सक्नु पऱ्यो. हुन त अस्ति भर्खर चाहिँ नि हाम्रा सम्पूर्ण आयोजनाहरूमा जुनमा पनि स्वदेशी उत्पादनै ऊ गर्ने भनेर चाहिँ नि आएको त छ. त्यसलाई चाहिँ नि एउटा कार्यान्वयन राम्रोसँग गर्नु पऱ्यो, स्ट्रिक्ट रूपमा गर्नु पऱ्यो. तर यो दात्री निकायहरू जसले सहयोग गर्छ जसले लगानी गर्छ नि त्यहाँनिर डन्डी पनि उतैको, म्यान पावर पनि उतैको, सिमेन्ट उतैको, सबैको उतैको बिक्री गराउने उनीहरूको नीतिमा गभर्मेन्ट त्यसमा गभर्मेन्टले अलिकति एउटा स्ट्यान्ड के लिनु पऱ्यो भनेपछि यदि उहाँहरूले हामीलाई डेभलपमेन्ट गरिदिनुला अन्त हामीलाई डेभलपमेन्ट गरिदिने हाम्रो देशको उद्योगलाई फस्टाउन दियो भने डेभलपमेन्ट हुन्छ पक्का नै होइन. तपाईँको चाहिँ नि एउटा हाम्रो जिडिपी या हरेक चिजमा असर कहाँबाट हुन्छ भनेपछि हाम्रा भएका उद्योग उत्पादनहरू ती चिजहरू हाम्रोमा बढी खपत या बढी ऊ भयो भने न हाम्रो चाहिँ नि विकास चाहिँ नि अझै बढ्दै जाने हो. त्यो कन्डिसन दात्री निकायले हामीलाई दिँदाखेरि पनि यी चिजहरू त याद गरिदिनु पऱ्यो नि. यदि हामीलाई उहाँहरूले डेभलपमेन्टको लागि सपोर्ट गर्दै हुनुहुन्छ भने यहाँका उद्योगहरूको पनि त्यो चिज त उहाँहरूले सपोर्ट त गर्नु पऱ्यो नि त उत्पादनलाई पक्का. त्यो त गभर्मेन्टले पनि भन्न सक्नु पऱ्यो. र यी चिजहरू भयो भने चाहिँ नि मेरो ख्यालमा यो हामी जुन आत्मनिर्भर भएका उद्योगहरू छन् ती उद्योगहरू अझ राम्रो र समग्र रूपमा फस्टाउँदै जान्छन्. तपाईँको उद्योग स्थापना गर्दाखेरि त जे अब द्वन्दकाल अलि चर्केको अवस्था थियो, हुन त अब अलि त्योभन्दा अगाडि नै थियो होला सायद, तर यो मार्केट आउँछ भन्ने तपाईँहरूको त्यतिखेरको दृष्टिकोण थियो? आज पनि छ. हेर्नुहोस् दृष्टिकोण के छ भनेपछि हामीले कुनै पनि चिज गर्छौँ भने कुनै पनि चिज हामीले जब गर्छौँ त्यसलाई चाहिँ नि के हुन्छ भने फ्युचर हेरेर नै गर्छौँ. हामी कहाँ विकास नै भएको छ किनकि यतिखेर विकासै भएको थिएन, त्यतिखेर द्वन्दकाल के हुन्छ कसो हुन्छ अनि थाहा थिएन त्यत्रो इन्भेस्ट गर्दा. होइन हेर्नुहोस् नेपाल त मैले अहिले पनि भन्छु कि धेरै सजिलो ठाउँ छ. यहाँ चाहिँ नि अब एउटा चिज के छ भनेपछि पक्का गभर्मेन्टको नीतिहरू अलिकति राम्रो आइदियो भने यहाँ त तपाईँ यति चाँडो फर्स्ट आउँछ कि कुनै क्वेसनै छैन यहाँ त. त्यो हिसाबमा त यहाँलाई पनि थाहा छ सायद सबैले. त्यो त अलिकति हामी गभर्मेन्टको नीति र सर्टेन चिजले चाहिँ नि हामी अड्किरहेको हुन्छौँ. तर मेरो विचारमा चाहिँ नि एउटा दूरदर्शी चाहिँ नि हाम्रो भनौँ न चेयरम्यानको चाहिँ नि सोच हो कि भोलिको दिन यस्तो हुन्छ भनेर उहाँले सोच्नु भयो. त्यही सोचमा चाहिँ नि हामी अगाडि बढायो र भोलिको दिनमा पनि हाम्रो सोच यस्तै छ. यहाँ चाहिँ नराम्रो हुन्छ भनेर हामी कहिले पनि सोच्दैनौँ. त्यो हिसाबले चाहिँ हामी हिँड्छौँ. हामी कार्यक्रमको अन्तिममा आएका छौँ. अन्तिममा के भन्न चाहनुहुन्छ?
पक्का यो एउटा चाहिँ नि यहाँले जुन मलाई बोलाएर उ गरिदिनु भयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु र सँगसँगै उ वक्ताहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेपछि बजारका ती निराधार कुनै पनि बेसलेस हल्लाहरू र एउटा कम्पनीको छवि बिगार्ने हल्लाहरूमा चाहिँ नलाइकन हामी तपाईँहरूलाई गुणस्तरीय उत्पादन दिइरहेका थियौँ दिइरहेका छौँ र भोलि अझै योभन्दा बढी विश्वसनीय र गुणस्तर उत्पादन दिने नै छौँ त्यसको लागि तपाईँ ढुक्क भएर निर्धक्क भएर चाहिँ नि जगदम्बा स्टिलको उत्पादन प्रयोग गर्नुहोस् यसमा कुनै कमी कमजोरी कुनै पनि छैन त्यसै कारणले गर्दा हामीले नेपाल गुणस्तर र भारतीय गुणस्तर लिएका छौँ जुन चाहिँ नेपालमा अरू कुनै डन्डीमा छैन त्यस कारणले यो निराधार हल्लाप्रति कोही पनि नलागौँ र यो चाहिँ एउटा बजारको चाहिँ निगेटिभ मार्केटिङ हो निगेटिभ मार्केटिङलाई चाहिँ हामीले निगेटिभ वेमा नै हेर्नुपर्छ कार्यक्रम आइदिनु भयो तपाईँले दावी गरे अनुसार तपाईँको गुणस्तर कायम होस् कायम पक्का नै छ कार्यक्रम आइदिनु तपाईँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू आदरणीय दर्शकबिन आजका लागि कार्यक्रम बिस्टक यति नै हामी अर्को साता यही समयमा उपस्थित हुने नै छौँ गाउँ सहर दुनियाँ बिउजाने हाम्रो अभियान जारी छ तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार स्पोन्सर्ड बाई विन्डो सिरियसली मिक्स्ड अप फ्रुट